मृगौला झिकिएपछि हस्पिटलले एउटा वक्तव्य निकालो र सम्झौता गरेछ सम्पूर्ण उहाँका परिवारलाई साउनदेखि जागिर दिने बालबच्चालाई पढाइदिने अर्को मृगौलाले काम गरेन भने मृगौलाले काम नगर्ने बित्तिकै सम्पूर्ण औषधि उपचारको व्यवस्था हस्पिटलले गर्ने बिना कारण नचोरिएको अप्ठ्यारो अवस्था सिर्जना नगएको भए त्यो त किन त हस्पिटलले गर्यो जनता उपचार गर्न जाँदा मृत्यु वर्ण गर्ने अवस्था सिर्जना भयो भने कहाँ जाने यो अवस्थाको सिर्जना भयो भने मुलुक कता जान्छ त्यसतिर ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सम्मानित नेताहरूका नाउँमा खोलिएको हस्पिटललाई व्यापारिक केन्द्र बनेर कोही मान्छे धनाड्य हुने काम नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु सहमुख महोदय डाक्टर अस्पताल मिलेर गरिबका छोरा छोरीको मृगौला चोरेर मानव अङ्गको तस्करी गर्न लाग्यो भन्ने समाचारले देश अहिले स्तब्ध भएको छ अस्पतालको वक्तव्य पढेपछि त परेपछि रूपमा बेमानी गरेको रहेछ कि त भन्ने जस्तो देखियो यसमा को को संलग्न छन् तत्काल न्यायिक आयोग बनाएर छानबिन गरियो नत्र देशमा मानव अङ्गको तस्करहरूको साम्राज्य चल्ने सम्भावना प्रबल छ हो कि होइन सभामुख महोदय थाहा चाहियो